हेलो गुड आफ्टरनुन साथी हो। आज चाहिँ म मेरो छोरीको फेभरेट बनाना सेक बनाउँदैछु। एकदम चिल बनाना सेक। यस्तो गरम छ साथी हो, के गर्नु। मैले चाहिँ फर्स्ट चाहिँ यहाँ दुईटा बनाना लिएर मैले टुक्रो टुक्रो काटेर चाहिँ मैले मिक्सीको जारमा हालेर चाहिँ माथिबाट एकदम चिल दुध पनि लगाइदिएँ। अनि यता मैले ड्र्यागन फ्रुट पनि काटेर चाहिँ प्लेटमा। साथी हो यस्तो गरम छ कि नानीहरूले खालि चिसो चिसो मात्रै खानु खोज्छ हो। मैले चाहिँ आज मिल्क सेक बनाइदिएको, बनाना सेक। अनि मैले मिल्क सेक माथिबाट लगाएर चाहिँ एकदम चिल आइसक्रिम चाहिँ माथिबाट लगाइदिएँ। साथी हो, तपाईँहरू पनि घरमा यस्तो गरममा नानीहरूलाई बनाएर यसरी दिन सक्नुहुन्छ है।